आदरणीय दर्शकहरु नमस्ते। बिजनेस प्लस टेलिभिजन को प्रस्तुति कार्यक्रम बीज टक को अर्को एउटा नयाँ श्रृंखलामा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बीज टक मा हामी नेपाली अर्थतंत्र का विभिन्न पक्षमा छलफल जानकारी रिपोर्टहरु प्रस्तुत गर्दै आइरहेका छौं। आज भने अहिले धेरै नै चर्चामा रहेको, धेरै मान्छे प्रत्यक्ष रूपमा संलग्न रहेको र अर्थतन्त्रको महत्त्वपूर्ण पाटोको रूपमा हेरिएको नेपालको शेयर बजारका बारेमा विशेष रूपमा कुराकानी हुनेछ। यसका साथै देशको वित्तीय स्थिति, अहिलेको अर्थतन्त्रको गतिका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। दर्शकहरू, अहिले शेयर बजार निकै तातेको छ। यो हप्ता लगातार आइतबारदेखि मङ्गलबारसम्म शेयरको इन्डेक्समा वृद्धि भयो। बुधबार केही सामान्य अङ्कले घटेको शेयर फेरि बिहिबार वृद्धि भएको छ र एउटा नयाँ रेकर्ड कायम गर्दै शेयर इन्डेक्स अगाडि बढेको छ। अहिले 2674 अङ्कभन्दा माथि यो इन्डेक्स पुगेको छ। यो शेयरमा जुन इन्डेक्समा वृद्धि भएको छ, यसका साथै यसको जोखिम पनि बढ्न थालेको विश्लेषण गरिएको छ। आज हामी नेपालको शेयर बजारका साथै अन्य पक्षमा चर्चा गर्न हामीले आमन्त्रण गरेका छौँ वित्तीय विश्लेषक पूर्व ब्याङ्कर अनल राज भट्टराईलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। भट्टराईजी, कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते भट्टराईजी। अब कुराकानी सुरु गरौँ। जस्तो अहिले भट्टराईजी, अब शेयर इन्डेक्स बढिराखेको छ, मान्छेहरू पनि अब जहाँ जताततै यसको शेयर खरिद बिक्रीको चर्चा हुन्छ, यो बढेको घटेको बारेमा पनि विशेष चर्चा भइ नै राख्छ र हरेक दिन एउटा रेकर्ड कायम गर्दै 2674 अङ्कको हारिमा यो घुमिराखेको देखिन्छ। यो हप्ता पनि यसमा वृद्धि नै भयो। यसको वृद्धिलाई यो अहिलेको वित्तीय जुन देशको अवस्था छ त्यसले समर्थन गरिराखेको छ? पहिला त हामीले के हेर्नु पर्यो भने, हामी अलिकति अगाडिसम्म नेपालीहरू राजनीतिक कुरा धेरै ठाउँमा गर्थ्यौँ, सबै ठाउँमा राजनीति, चिया पसलमा राजनीति, जहाँ भेट्यो राजनीति हुन्थ्यो भने, अहिले एउटा फड्को के मारियो भनेर सोच्छौँ। हजुर, जहाँ भेट्यो नि, हजुर, इकोनोमी सेयर मार्केटको बारे कुरा गर्नु भने, अलिकति हामी के भयो भने, अब हामी आर्थिक एजेन्डातिर धेरै फोकस भएको चाहिँ देखिन्छ। त्यसले एउटा त्यसलाई एउटा चाहिँ के भने, उपलब्धिको रूपमा दिनुपर्ने। अहिलेको राजनीतिको अन्यले यो सेयर मार्केटलाई चाहिँ, यो सेयर बजारलाई चाहिँ नछोएको जस्तो देखियो नि, होइन भट्टराईजी? त्यो पनि कस्तो हुन्छ भने, जब बजार परिपक्व हुँदै जान्छ, जब लगानीकर्ताको सङ्ख्या वृद्धि हुँदै जान्छ, जब टेक्नोलोजीले पनि साथ दिन्छ, त्यसमा टेक्नोलोजीले पनि निकै ठुलो साथ दियो। त्यसमा केही समय अगाडि सेयरमा कारोबार गर्ने प्रविधि जुन युज हुन्थ्यो र अहिले जुन किसिमको प्रविधि युज भएको छ, पहिलाको र अहिलेमा धेरै फरक भयो। बिस्तारै अझै पनि धेरै डेभलपमेन्ट गर्न बाँकी छ। अहिले पनि हामी 2+2 बसिरहेको छौँ भने, कतिपय ठाउँमा ट्रान्ज्याक्सन, डेली ट्रान्ज्याक्सन गर्न सक्ने, डेली सेटलमेन्टको कुराहरू पनि हुनसक्ने अवस्था हुन आउन सक्छ। यो सबै चिजमा डेभलपमेन्ट हुँदै जाँदाखेरि सेयर बजारमा आकर्षण रहनु, सेयर बजारमा कुराकानी गर्नु र यसलाई चाहिने एउटा लगानीको एउटा यो पाटो हो, यसमा हामी जान सक्छौँ, यसमा नाफा कमाउन सकिन्छ अथवा यसबाट केही प्रतिफल, राम्रै प्रतिफल आउँछ सक्छ भन्ने एउटा जनमानसमा जुन विश्वास छ त्यो अझै बलियो भएर अझै चाहिँ मजबुत हुँदै गएको चाहिँ मैले पाइरहेको छु। कतिपय ठाउँमा हेर्नुहुन्छ भने इकोनोमिकले एक्ज्याक्टली इकोनोमीलाई यसले रिफ्लेक्ट गर्छ भन्ने छैन स्टक मार्केट। हजुर हजुर। स्टक मार्केटमा कतिपय ठाउँमा चाहिँ हाम्रो के हुन्छ भने, कतिपय चाहिँ न्युजले क्यारी गर्छ, अब पोजिटिभ न्युजहरू आउँदै गयो, इकोनोमीको बारेमा पोजिटिभ न्युजहरू छ अथवा कुनै कम्पनीको बारेमा पोजिटिभ न्युजहरू आउँदै गयो भने पनि त्यसले स्टकलाई, मुभमेन्टलाई फरक पार्छ। हाम्रो देशमा चाहिँ अहिले कस्तो भयो भने, कतिपय समयमा अलिकति एक वर्ष अगाडिसम्म जाँदाखेरि हामीसँग लगानीकर्ताको संख्या निकै नै कम थियो, 11-12 लाख सङ्ख्यामा थियो भने, अहिले हामी 26-27 लाखभन्दा माथि लगानीकर्ता पुगिसकेको अवस्थामा, त्यो माग बढ्नु, लगानी रकम बढ्नु र प्रविधिले पनि साथ दिनु, यो तिनटै चिजले चाहिँ होइन बजारलाई सपोर्ट गरेको छ। हजुर, जस्तो यहाँले भन्नुभयो, अर्थतन्त्र अब कोभिडले प्रशस्तै प्रभावित भयो, अर्थतन्त्रको विकास गति उत्साहप्रद छैन,
तैपनि शेयर त बढिराख्या छ नि यो अन्यत्र लगानी गर्ने अवसर नभएर सबैको ध्यान यतातिर केन्द्रित भएको हो के हो त्यो पनि हैन यसो हेर्नु न अर्थतन्त्र सही हुँदाखेरि पनि अर्थतन्त्र एकदमै राम्रो हुँदा अथवा कोभिड नहुँदाको अवस्थामा पनि सबै मान्छेले इकोनोमिकको एक्टिभिटीमै लगानी गरिरहेका थिए अथवा बिजनेस क्रिएसन गरिरहेका थिए अथवा उहाँहरू सबै चाहिँ एङ्गेज उहाँको इन्भेस्टमेन्ट चाहिँ नि यो प्रोडक्टिभ सेक्टरमा सबै एकदमै सीता गइरहेको थियो भन्ने पनि छैन नि लगानीकर्ताले त मौका खोज्ने हो लगानीकर्तालाई कस्तो हुन्छ भने त्यो जुन बेलामा कस्तो भयो भने कोभिडले एउटा कस्तो सिर्जना गर्यो भने अवस्था सिर्जना गर्यो भने एकातर्फ अन्त जाने लगानी गर्ने रकम अथवा कतै इन्भेस्टमेन्ट गरेर लङ टर्म प्लानिङ गर्ने अवस्था पनि गएन अर्कोतर्फ सर्ट टर्ममा कमाइ गर्नको लागि प्रविधि मैत्री हिसाबले स्टक मार्केट एकैचोटि ट्रान्सफर्म भयो जस्तो हाम्रो करिब 3 महिना स्टक मार्केट बन्द भयो त्यो किन बन्द भयो भने त्यतिखेर प्रविधि मैत्री थिएनौँ त्यो बेलामा लगानीकर्तालाई लगानी गर्न गाह्रो थियो जब यो स्टक मार्केट खुल्यो एकैचोटि चाहिने के भने त्यसलाई प्रविधिमा जोडेर आउँदाखेरि के भने लगानी गर्ने वातावरण सिर्जना भयो त्यसले चाहिँ मौका पनि भयो त्यो हिसाबले चाहिँ के भयो भने सबै व्यक्तिले लगानी पहिला पनि गरेका थिए नगरेका होइनन् इकोनोमी डाउन हुँदा पनि अघिल्लो समयमा पनि भइचालो गएको वर्षमा पनि हेर्नुभयो भने त्यतिखेर पनि स्टक मार्केट बन्द भएको थियो तर जब खुल्यो त्यसपछि स्टक मार्केटले माथि एउटा रेकर्डै कायम गरेको अवस्था थियो त्योभन्दा अगाडि पनि हेर्नु भने कतिपय देशमा विभिन्न किसिमका हाम्रो सङ्क्रमण अवस्था सङ्क्रमणकालीन अवस्थामा पनि स्टक मार्केट माथि नै गइरहेको थियो यो सबै चिज हेर्दाखेरि इकोनोमीमा पैसाले के खोज्छ भन्दाखेरि अथवा लगानीकर्ताले के खोज्छन् भन्दा त्यो आफूले गरेको रकमको लगानीको प्रतिफल जहाँ बढी आउँछ जहाँनिर फाइदा हुन्छ त्यो ठाउँमा जान खोज्छ अहिले पनि के भयो भने प्रतिफल बढी आउन सक्ने र अलिकति तरल भएको जस्तो आज पैसा लगानी गर्यो भोलि नै बिक्री गर्न सकिन्छ अथवा 2 दिनमा सकिन्छ भनौँ न टेक्निकल कारणले केही कतै अलिकति अप्ठ्यारो परे तापनि तर स्टक मार्केटमा भएको पैसा त्यति नै तरल भन्छौँ त्यसलाई त्यो तरल रकममा लगानी गर्दाखेरि इन्ट्री र एक्जिट सजिलो भएको हुनाले पनि भएको इकोनोमिक एक्टिभिटी अब कोभिड पछि एकदमै ध्वस्त भएर अथवा एकदमै खराब भएर अब गएको अवस्था पनि थिएन हुन त हाम्रो चाहिँ जिडिपीका कुनै समय -15% 15% भन्दा तल ऋणात्मक थियो र अघिल्लो वर्षको हाम्रो जिडिपी समग्रमा वार्षिक हिसाबले पनि 1.99% चाहिँ नि हाम्रो ऋणात्मक थियो तर अहिले हाम्रो प्रक्षेपण जुनहरू आइरहेको छ पोजिटिभ डायरेक्ट उसमा जान्छ अब 3% आधारमा रहन्छ भनेर आइएमएफले भनिसकेको अवस्था छ भने नेपाल सरकारले पनि यो मध्यम खालको ग्रोथ हुन्छ भन्ने सबै सोचिरहेको बेलामा यसले लगानी माग गर्छ लगानी माग गर्दै जाँदाखेरि लगानी गर्नको लागि अब स्टक मार्केट हाम्रो पनि एउटा पुँजी सिर्जना गर्ने बजारको रूपमा हो भन्ने कुरा अहिले चाहिँ स्थापित भयो अहिले के हेर्नुहुन्छ भने विभिन्न भनौँ न ब्याङ्किङ सेक्टर अथवा फाइनेन्स सेक्टर कहिले प्रभुत्व जमाएको स्टक मार्केटमा अरू इन्टिटीहरू पनि आउन थाले त्यसले गर्दा यो ब्याङ्क तथा वित्तीय संस्थाको जुन पहिला एकाधिकार थियो कर्जा दिने अथवा कसैले व्यापार व्यवसाय सुरु गर्नु पऱ्यो भने के हुन्थ्यो भने ब्याङ्क तथा वित्तीय संस्थामा जानु पर्थ्यो त्यो नभइकन अब स्टक मार्केटमा पनि गएर त्यो मान पैसा उठाउन सक्नुहुन्छ जुन बिचमा हाइड्रो पावरहरूमा आएको थियो त्यस्तै अब अहिले अरू इन्डस्ट्रीहरू आउन थाले सिमेन्ट इन्डस्ट्री आएको छन् होटेलहरू सधैँ थिए यो सबै चिजले गर्दा के देखियो भनेदेखि अब स्टक मार्केट चाहिँ एउटा पुँजी उठाउने पुँजी परिचालन गर्ने एउटा राम्रो ठाउँ हो भने स्थापित भयो यो स्थापित भएको सबै एकैचोटि हुँदाखेरि स्टक मार्केट माथि गइरहेको हो अझै पनि यो पोजिटिभ डाइरेक्सनमा जान्छ यो अब यसलाई अब यहाँको एउटा विश्लेषण छ अरू पनि विभिन्न किसिमले विश्लेषण गर्ने गर्छन् अब कसको विश्लेषण कति सही भन्ने पनि एउटा विषय छ अब केको विश्लेषण यो सेयर बजार जुन इन्डेक्स बढिराखेको छ त्यो मोटाएको होइन सुन्निएको हो भनेर नि विश्लेषण गरिन्छ र केहीले यो जुवा हो ग्याम्ब्लिङ जुवामा कहिलेकाहीँ ढ्याप्पै डबल पनि हुन्छ कहिले ठ्यामै जान्छ पनि भन्ने यो विश्लेषण कस्तो हो पहिला त हामीले के बुझ्नुपर्छ भने जुवा र स्टक मार्केटमा टोटली डिफ्रेन्ट चिज हो जुवामा के हुन्छ भने कुनै जब हामी ग्याम्ब्लिङ गर्छौँ ग्याम्ब्लिङमा के हुन्छ भने जिरो सम हुन्छ एउटाले हार्नुपर्छ अर्कोले जित्छ दुइटैले जित हुँदैन स्टक मार्केटमा यस्तो ठाउँमा दुइटैको जित हुन्छ त्यहाँ एउटाले हार्दैन त्यहाँ स्टक मार्केटमा कसैले पनि तपाईँलाई तपाईँको सम्पत्ति बेच्नु भनेर त्यो फोर्स गर्ने अथवा तपाईँलाई दबाब सिर्जना गर्ने अथवा तपाईँलाई अप्ठ्यारो
कि तपाईले त्यो म्युचुअली एक्सक्लुसिभ हुँदैन के जुवा खेल्दा के हुन्छ म्युचुअली एक्सक्लुसिभ एउटा भयो भने अर्कोले नपाउने हुन्छ भने अब एउटाले जित्यो भने अर्कोले हार्नै पर्छ भने स्टक मार्केटमा सबैको ग्रोथ हुँदै जान्छ तपाईँले हेर्दै जानुभयो भने हाम्रो इतिहासै हेर्नु न जुन बेलामा स्टक मार्केट पहिलोचोटि सुरु भयो भने मतलब हामी 100 बिन्दुबाट सुरु हुँदै गएर त्यतिखेर लगानी गरेका व्यक्तिहरू हेर्नुहोस् कतिपय हेर्नुहुन्छ भने 20,000 सेयर प्राइस पुगेको पनि छ नि त जसले पैसा राखिरहेको थिए जस्तो भएन राष्ट्रिय बिमा संस्थानको सेयर राखेको भए सुरुको दिनमा लगानी गरेको उसले केही पनि गर्नु परेको छैन त्यो आफ्नो सेयरको प्राइस त 20,000 पुगेको पनि छ त्यसपछि किनेका जसले किनेका थिए जसले सेकेन्डरी मार्केटमा किने उनीहरूले पनि त नाफा कमाउँदै नाफा भएरै बिक्री गरेको त्यस कारणले जुवालाई कम्पेयर गर्न चाहिँ सक्दै सक्दैन जुवा भनेको स्टक मार्केट हुँदै होइन स्टक मार्केट भनेको जहाँनिर जिरो सम गेम होइन जहाँ चाहिँ सम्पूर्णको जित हुन्छ त्यस कारण यो हामी पक्ष हेरौँ दोस्रो पक्ष के भने यसलाई सुन्निएको अथवा यो ज्यादै बढ्यो भन्नको लागि कति कम हुनेलाई ठिक त केलाई ठिक भन्ने त्यसको नै मापदण्ड हुनु पऱ्यो नि त अहिलेसम्म हेर्नुहुन्छ त्यसको मापदण्ड हेर्ने तरिका विभिन्न तरिकाबाट हेरिन्छ केलाई आधार मान्ने के चिजलाई मान्ने जस्तो अहिले हामी वित्तीय क्षेत्र मात्रै यसमा धेरै छ वित्तीय क्षेत्र अति नै सुशासित वित्तीय क्षेत्र छ वित्तीय क्षेत्रले लगानी प्रतिफल पनि निरन्तर रूपले दिइरहेको छ लामो समयदेखि इतिहास हेर्नुभयो भने त्यहाँ बसेको वित्तीय क्षेत्रमा भएको लगानीकर्ताको प्रतिफल एकदमै राम्रो छ अनि त्यो प्रतिफल सधैँ राम्रो पनि आइरहेछ वित्तीय क्षेत्रको सबैभन्दा बढी बाहुल्य छ त्यो अवस्थामा यसलाई सुन्यो भन्ने कि अझै यो आफ्नो समय ठाउँमा पुगेकै छैन भन्ने कि त्यो सबै आआफ्नो आँकडा हो म के भन्न चाहन्छु भने स्टक मार्केट बढ्दाखेरि पनि घाटा खाने मान्छे हुन्छन् स्टक मार्केट घट्दा पनि नाफा कमाउने व्यक्ति हुन्छ त्यस कारण त्यो सबै आफ्नो कुरा हो आफूले कसरी लगानी गर्ने आफ्नो त्यो स्टकमा आफूले कुन चाहिँलाई मैले इन्भेस्टमेन्ट गर्दाखेरि मेरो बेटर हुन्छ कुन चाहिँमा मैले गर्नु हुँदैन कुन ओभर प्राइस भएको छ कि कुन अन्डर प्राइस छ कि त्यसलाई प्राइसिङ गर्दा कसरी चाहिने भ्यालुएसन मेरो इन्भेस्टमेन्ट गर्ने कतिखेर इन्ट्री गर्ने भन्ने आफ्नो विचार हो जस्तो कोही मान्छेलाई ब्याङ्कमा पैसा राख्यो उसले 5% ब्याज पाउँछ स्टक मार्केटमा जाँदाखेरि उसले 10% चाहिने अथवा 20% रिटर्न पायो भने ब्याङ्कमा भएको पैसा सबैले त्यहाँ चाहिँ नाफै कमाएनन् भन्न त मिल्दैन नि उसले के खोज्यो भने सुरक्षित आम्दानी खोज्यो निश्चित आम्दानी खोज्यो त्यो भएर ब्याङ्कमा छुट्छ जसले निश्चित खोज्दैन म चाहिँ होइन म रिस्क लिन सक्छु केही जोखिम लिन्छु जोखिम लिएको बापत मेरो केही नाफा पनि हुनसक्छ केही घाटा पनि हुनसक्छ भन्ने अभिप्रायले गरेको लगानीमा कसैले पनि यसलाई चाहिने भन्नु कसैले दबाब पनि सिर्जना नगर्ने अवस्था भएको ठाउँमा के भन्न सकिँदैन भने नाफा मेरो भएन त्यही भएर स्टक मार्केट चाहिँ एकदमै खराब नाफा बढी भयो स्टक मार्केट एकदम राम्रो भन्न चाहिँ मिल्दैन दुइटै अवस्थामा स्टक मार्केट भने यस्तो चिज हो त्यो एक व्यक्तिलाई हेर्दैन र समग्र त्यही लगानीकर्ताको मनोबल आधारमा जाने त्यसमा मेजर कुरा चाहिँ कहिलेकाहीँ के गर्छ भने न्युजले पनि त्यसलाई असर पार्छ त्यो पनि देखिएको छ हाम्रो नेपालमा पनि कति भेट्नुहुँदैन जस्तो भनौँ न ब्याङ्क सेक्टरको चाहिँ क्यापिटल बढाउने 3 गुणा वृद्धि 4 गुणा वृद्धि गर्ने भन्ने बित्तिकै ब्याङ्कको सेयरको प्राइस बढ्न गयो त्यो एउटा ठुलो न्युज भयो त्यसलाई तर के भने वित्तीय स्थायित्व कायम गर्नको लागि काम गरियो तर त्यसबाट के गर्यो भने सेयर मार्केटमा पोजिटिभ डाइरेक्सनमा दियो त्यस्तो चिजहरू चाहिँ बजारमा भइरहेको जस्तो सूचना अब सबैले भन्ने यहाँहरूले नि भन्ने सेयर खरिद गर्दा कम्पनी प्रोफाइलहरू जानकारी जुन कम्पनीको हो त्यसको वित्तीय स्थिति कस्तो छ त्यो सूचनाको आधारमा मात्रै गर्नुहोस् जथाभावी नगर्नुहोस् भन्ने अब सबैको भनाइ छ यहाँहरूको पनि भनाइ छ त्यो लगानीकर्ताले त्यो सूचनालाई हेरेको देखिन्छ अथवा त्यो सूचना सर्वसुलभ उपलब्ध हुने स्थिति देखिन्छ भन्दै सर नेपालमा हामी कहाँ पनि हेऱ्यौँ भने नेपालको सेक्युरिटी बोर्डले पनि विभिन्न आफ्नो नीतिगत व्यवस्था कायम गरेर सूचना चाहिँ दिनुपर्ने लगानीकर्ताहरूलाई सूचना जारी गर्नुपर्ने त्यो बाध्यात्मक तरिकाहरू अप्नाएको छ हामी कहाँ क्वार्टरली इन्फर्मेसनहरू चाहिँ जारी हुन्छ र केही चिजमा फरक कुनै चिज एकदम ठुलो चिज चेन्ज भयो भने त्यसलाई इमिडिएटली खबर गर्नु जस्तै चाहिँ यो रकममै प्राइसमा स्टक मार्केटको प्राइसमै असर पर्ने खालको निर्णय अथवा त्यस्तो कुनै निर्णय भयो भने सूचना भयो भने त्यसलाई तुरन्त बजारमा दिनुपर्छ भने बाध्यात्मक अवस्था सिर्जना गरेको छ त्यसमा इन्फर्मेसन चाहिँ ट्रान्सफर हुन्छ बजारमा आउँछ त्यो बजारमा चाहिँ नेप्सेले पनि दिन्छ त्यो आफ्नो कम्पनीले स्टक आफ्नो
वेबसाइटमा पनि राखेका हुन्छ नि, सबै चिज चाहिँ हुन्छ त्यो, तर त्यो बजारलाई आएको इन्फर्मेसनलाई चाहिँ विश्लेषण गर्न सक्ने क्यापेसिटी सबैमा नहुन सक्छ। साधारणत हेर्दाखेरि अब लगानीकर्तालाई पनि छुटाउनु पर्ने हुन्छ, लामो समय दीर्घकालीन लगानी गर्ने लगानीकर्तालाई चाहिँ कम्पनीको विशेष एनालिसिस आवश्यक पर्छ भने, छोटो अवधिमा लगानी गर्नेलाई चाहिँ त्यसको मार्केट ट्रेन्ड कस्तो छ हेर्नुपर्छ। हामीले कस्तो हेर्छौँ भने कुनै स्टक प्राइस चाहिँ अघिल्लो दिनबाट फ्लक्चुएसन चाहिँ पछिल्लो दिनमा गएको भनौँ न त्यो उतार चढाव चाहिँ नि त्यो भर्याङ उक्लेको जस्तो छ कि ओर्लेको जस्तो छ, डिसिजन गर्न सजिलो। तपाईँ भर्याङमा जाँदाखेरि कुनै चिज माथि प्रत्येक दिन माथि बढ्दै गइरहेको छ अथवा प्रत्येक समयमा त्यो घट्दै गइरहेको छ, त्यो आधारमा पनि तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ। त्यो त सबैले देख्छ, त्यो त प्राइसिङ कसैको सूचना पनि चाहिँदैन किन अरूले के गरिरहेका छन् त, त्यो पनि हेर्न सकिन्छ। त्यो विभिन्न अवधारणाबाट विभिन्न किसिमले चाहिँ नेपालमा कहिलेकाहीँ यो अर्थतन्त्रको एउटा जुन गति सामान्य रूपमा हुनुपर्ने हो होइन पटाज्यो ती नभएको देखिन्छ। अर्थशास्त्री यहाँ जस्ता विज्ञहरूको अनुमान त साधारणत थ्योरी अनुसार सिद्धान्त अनुसार त्यही बाटोमा हुनुपर्ने हो, तर कहिलेकाहीँ त्यसमा अलि फरक स्थिति छ भएको देखिन्छ बेला बेलामा। अब विभिन्न क्षेत्रको अब जग्गाकै भनौँ, यी नेपालको यो सेयर इन्डेक्सको अनुमान गर्न सक्ने छ अब मोटामोटी अब 100% गर्ने भए त अब त्यो त सम्भव भएन, त्यसो कता जाला बजारको स्थिति के होला भन्ने त छँदैछ, तर मोटामोटी अनुमान गर्न सक्ने स्थितिमै हो भट्टज्यू। जस्तो यहाँहरूले विश्लेषण गर्ने अब यहाँले भन्नुभएको चिजहरू हामीले पहिला कुरा गर्दा पनि सही नै देखिएको छ, बढ्छ इन्डेक्सहरू बढ्छ। अहिले खरिद गर्ने एक डेढ वर्ष अगाडि यहाँसँग कुराकानी गर्दा पनि अहिले खरिद गर्ने सेयर भनेको वित्तीय संस्थाहरूको हो भनेर यहाँले विश्लेषण गर्नुभएको थियो, वित्तीय संस्थाको राम्रै प्रगति सेयर इन्डेक्स राम्रै देखिन्छ। अनुमान गर्न सक्ने यो सूचनाहरूको उपलब्धता र यहाँको स्थितिलाई बजारको विश्लेषण र अनुमान गर्न सकिने स्थिति हो भट्टज्यू अहिले यस्तो छ, 100% बनाउन सकिँदैन कसैले पनि सकिँदैन। तर अहिलेको अवस्थामा एउटा चिज के ढुक्क साथ भन्न सकिन्छ भने बजार चाहिँ बढ्ने क्रममै छ, अझै बढ्ने क्रममा रहन्छ। त्यसमा हामीले हेऱ्यौँ भने हाम्रो जब स्टक एक्सचेन्ज सुरु भयो त्योदेखिको अवस्था हेर्नुभयो भने एकचोटि हामी 900 बिन्दुमा पुगेर फेरि 200मा झऱ्यौँ, त्यसपछि 1800 पुगेर 1000मा आयौँ, त्यसपछि हामी 2700 पुग्यौँ, फेरि हामी 2300मा आयौँ, फेरि बढ्दै बढ्दै यो ट्रेन्ड चाहिँ तपाईँको स्टक मार्केटको ट्रेन्ड निरन्तर रूपमा चाहिँ ग्रोथ फेजमा रहन्छ, त्यो चाहिँ भन्न सकिन्छ। तर त्यो फेजमा तपाईँ कुन फेजमा इन्ट्री गर्नुहुन्छ, तपाईँले इन्ट्री गरेको बेलामा चाहिँ नि मार्केट एकदम पिकमा गएर करेक्सन मुडमा गएको हुन्छ कि अथवा तपाईँले गरेपछि स्टक मार्केटमा सबैभन्दा बटम भएर माथि जान खोजेको हुन्छ। स्टक मार्केटले कुनै घन्टी बजाएर चाहिँ म एकदम तल पुगेँ आजबाट लगानी गर भनेर भन्दैन, अथवा एकदम माथि पुगेँ अब लगानी नगर पनि भन्दैन, सबै बेच पनि भन्दैन। तर के हुन्छ भने समग्रमा हाम्रो इकोनोमिक ग्रोथ हुँदैछ, अहिले हाम्रो जिडिपी ग्रोथ होइन केही वर्ष अगाडि 20 बिलियन डलरको थियो भने 2000 अरबको थियो भने अहिले हामी करिब 4000 बिस्तारै हामी 5000 अरब 6000 अरब 8000 अरब हुँदै हामी उद्देश्य के छ भने 100 बिलियन डलरको इकोनोमी बनाउँदैछौँ, त्यो फेजमा गइरहेछौँ भने हाम्रो एक्सपान्सन हुनुपर्छ। त्यो साथसाथै के हुन्छ भने क्यापिटल मार्केट पनि जिडिपीको लगभग प्यारलमा बढ्दै जान्छ, त्यसले गर्दा क्यापिटल मार्केटमा अब ग्रोथ हुने के भन्दा त क्यापिटल मार्केटले जिडिपी सँगसँगै अगाडि बढ्दै जान्छ, केही हदसम्म जिडिपीभन्दा माथि नै जानुपर्ने अवस्था पनि रहन्छ। हाम्रो जस्तो ग्रोथ हुने कन्ट्रीमा चाहिँ जिडिपीको साइजभन्दा क्यापिटल मार्केट क्यापिटलाइजेसन हाई हुन सक्छ। यो सबै हेर्दाखेरि जस्तो अहिले यहाँले भन्नुभएको थियो, अहिले झन्डै जिडिपीको हारिमा पुग्न लाग्यो हाम्रो क्यापिटलाइजेसन पुँजीकरण 36 खर्ब झन्डै 37 खर्ब जति पुग्न लाग्यो, यो अझै बढ्छ होइन यहाँ यस्तो छ बढ्न सक्छ। जिडिपीमा गणना भएको कतिपय चिज गणना भएको छैन हाम्रो जिडिपीको विभिन्न कारणले, तर एक्टिभिटी चाहिँ छ। हामी कहाँ भनिन्छ करिब 30% चाहिँ नि इन्फर्मल इकोनोमी छ, भनेपछि हामी जिडिपीको साइजमा गणित गणना गरिएको लेखाङ्कन गरिएको जिडिपीको नजिक पुग्यौँ भने अलिखित जिडिपी अहिले पनि हेर्नुहुन्छ नि 50 खर्ब भन्दा माथिको छ, भनेपछि अझै हामी चाहिँ नि कति 75% को हारिमा छौँ, भनेपछि अहिले यसलाई हामीले
स्टक मार्केट अझै पनि ग्रोथ फेजमा छ, सम्पूर्ण चाहिँ जिडिपीमा भएको सम्पूर्ण चिजहरू हाम्रो रेकर्डिङ हुने हो भने, हामी लेखाङ्कन गर्न सक्ने हो भने जिडिपीको साइज अहिले 30% इन्फर्मल हामी जुन भन्छौँ नि कतिपय तथ्याङ्कमा आएको छ त्यो हिसाबले हेर्नुहुन्छ भने अझै पनि जिडिपी हाम्रो चाहिँ ग्रोथ फेजमा जाने सम्भावना देखिन्छ। हाम्रो ग्रोइङ इकोनोमी हो, ग्रोइङ इकोनोमी भएको हुनाले स्टक मार्केट बढ्यो अथवा स्टक मार्केटमा एक्टिभिटी के भयो भन्नु भन्दा पनि स्टक मार्केटमा भएको वृद्धिलाई स्थायित्व कसरी कायम गर्ने, त्यहाँ भएको लगानीकर्ताको लगानीको संरक्षण कसरी गर्ने, त्यहाँ भएको चिजको इन्फर्मेसन कसरी बढाइदिने, र यसलाई चाहिँ नि एउटा ब्याङ्क तथा वित्तीय संस्थाले मात्रै कर्जा दिने जुन एउटा एकाधिकार थियो त्यसलाई हटाएर ब्याङ्क तथा वित्तीय संस्था बाहेक क्यापिटल मार्केट पनि पुँजी सिर्जना गर्ने अथवा पुँजीको चाहिँ नि यो उत्पादन गर्ने क्षेत्र हो, यसले बनाउन सक्छ भने त्यसलाई स्थापित गर्न चाहिँ चुनौतीपूर्ण कार्य छ। त्यो चुनौतीमा लाग्नुपर्छ स्टक मार्केट चाहिँ अझै पनि हेर्नुहुन्छ निरन्तर रूपमा बढ्दै जान्छ र यो रोकिनेवालामा चाहिँ छैन, जस्तो कुन बेला कम हुन्छ कुन बेला त्यो साइकल चाहिँ आइरहन्छ, साइकल चाहिँ आइरहेको छ। जस्तो अब एक करिब करिब एक वर्ष अगाडि 2076 सालको माघ झन्डै फागुनको सुरुसम्म 1346-1350 बिन्दुमै यो घुमिराखेको थियो। अब अहिले एक वर्षमा झन्डै झन्डै दोब्बर भयो, 2674 बिन्दुमा पुग्यो। यो सामान्य हो भनेर यो एकदमै सामान्य रूपमा लिनुपर्छ, किनभने त्यो बेलामा 1800 पुगेर चाहिँ 1300 ओर्लेको, 1800 आउँदा अहिले त हेर्नुहुन्छ नि पछिल्लो बिन्दु 1800 चाहिँ यो माथि गएको, त्यस कारण त्यो हेर्नुहुन्छ नि पहिला 200 900 900 1800 1800 बढ्दाखेरि हिसाबले हेर्नुहुन्छ नि त्यो ग्रोथ फेजमा चाहिँ नि पहिला 700 बढ्यो, 200 900 पुग्दा 700 बढ्यो, 900 चाहिँ 1800 पुग्यो, फेरि 900 बढ्यो, 1800 बढ्दा करिब करिब त्यो हिसाब हेर्नुहुन्छ नि 3000 हाराहारीमा सम्म जाने चाहिँ देखिन्छ, किनभने पहिलोमा 200 पहिलो र दोस्रोमा 200 अङ्कको बढी थियो भने साइज पनि बढ्न गयो, लगानीकर्ता पनि बढ्न गयो, त्यसमा इन्स्ट्रुमेन्ट पनि बढेको छ, अहिले सबै चिजहरू बढ्दै जाँदाखेरि पहिला लगानीकर्ता कति थियो 2-3 लाख थिए, अनि 13 लाख पछि त्यो पछिल्लो बिन्दुमा पुग्दाखेरि 13 लाख थियो, 1800 बिन्दुमा पुग्दाखेरि भने अहिले हामीसँग 27 लाखभन्दा अझ बढी छन् भनेपछि त्यहाँनिर त त्यो सामान किन्नलाई उपभोक्ता भनौँ न, त्यो सामान किन्नलाई अगाडि बढेपछि उत्पादनकर्ताले सामान बढाउँछ भनेको जस्तै हामी कहाँ के भने यो लगानी गर्नको लागि लगानी गर्न इच्छुक व्यक्तिहरूको इन्ट्री भएको छ, यो चाहिँ कन्टिन्यू गराउनु पर्छ, अहिलेको ग्रोथलाई मेन्टेन गराउनु पर्ने पनि एउटा बाध्यात्मक अवस्था देख्छु। र यो बढ्छ पनि किनभनेदेखि अहिले कोभिडको सिचुएसनमा विभिन्न कारण गर्दा फेरि अहिले कोभिड बढ्न सक्ने सम्भावना देखियो, यो देखेपछि नेपाल राष्ट्र ब्याङ्कले कतिपय नीतिगत व्यवस्था र IMFले पनि बाहिर पनि भनिरहेको अवस्थामा अझै पनि बजारको सुहाउँदो नीति चाहिँ बनाइराख है, किनभने यसले चाहिँ इनकेस बिग्रियो भने नराम्रो असर पर्छ, इकोनोमीमा धेरै नराम्रो असर पर्ने भएको हुनाले इकोनोमीलाई एकोमोडेटिभ मोनिटरी पोलिसी बनाऊ जसले चाहिँ नि बजारलाई चाहिँ बढाउन सकोस् अथवा बजार भन्नाले चलायमान गर्न सकोस्, बढाउन भन्दा पनि चलायमान गर्न सकोस्। अनि अहिले हेर्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको विगतको नीतिको कारणले गर्दा कतिपय अवस्थामा चाहिँ हुन त ब्याङ्क तथा वित्तीय संस्थाले 15 अरब रुपियाँ जस्तो ब्याज छुट गरे, त्यो ब्याज छुट गरेको कारणले व्यापार व्यवसाय टिक्न गयो, व्यापार व्यवसाय टिक्न गएको कारणले उत्पादन हाम्रो च्यानल बन्यो, त्यसपछि रोजगारी सिर्जना भइरह्यो, त्यसैले लगानीकर्ताको सेभिङ बढ्यो, सेभिङ बिचमा कस्तो भयो भने 3-4 महिना त खर्चै भएन नि लगानीकर्ता, त्यो खर्च पनि गर्ने त कहाँ थियो भने लगानी गर्ने मौका भयो नि, यसले के देखायो भन्दाखेरि यस्तो किसिमको भनौँ दैविक प्रकोपहरू आउँदाखेरि अब त्यो बेलामा लगानी गर्ने भए पैसा एक ठाउँमा थुप्रेर बस्दा अनि के भने त्यो लगानी गर्नेलाई चाहिने के भने मौका पनि मिल्यो, त्यो सबै वातावरण मिल्दै गएको छ। यो हिसाबले हेर्दाखेरि स्टक मार्केटको जुन मुभमेन्ट छ, स्टक मार्केटमा जुन इकोनोमिकको एक्टिभिटी भनौँ न एक किसिमले हेर्दाखेरि हामी कहाँ अघि त पनि भन्नुभएको छ हामी इकोनोमिक चाहिँ एकदमै इराटिक हिसाबको छ, कुनै कहिले कुनै चाहिँ घर जग्गाको प्राइस अति माथि जान्छ, कुनै भन्दा सेयर मार्केटको प्राइस माथि जान्छ, के हुन्छ हामी उत्पादनमा कहिले जोडिने, यो सबै कुराहरू छ, त्यो चाहिँ यथार्थ रूपमा भएको कुरा हो भन्दा भन्दै पनि स्टक मार्केटको बिस्तारै ग्रोथ लिँदै गएपछि त्यो सबै बढ्दै जान्छ। के भनिन्छ भने सहर बनेपछि नै व्यापार हुन्छ, कहिलेकाहीँ के हुन्छ व्यापार बनाएर पनि सहर वृद्धि हुन्छ, नेपालको अवस्था हेर्नुहुन्छ नि
राजमार्गको दुईटा साइडमा बस्ती विकास किन भयो त भन्दा एक्सेस भयो एकदमै त्यति बेलासम्म भनौँ पहिला हेर्दाखेरि अलिकति केही वर्ष अगाडि हेर्नुभयो भने अहिले सब ज्वलन्त उदाहरण बुटोलबाट भैरवासम्म जाँदाखेरिको अवस्था 10-15 वर्ष अगाडिको हेर्नुभयो भने दुई छेउमा घर निकै कम पाइन्थ्यो भने अहिले जोडियो त्यो किन भयो भने त एक्सेस भयो भने विकास हुँदै नआएछ भनेको जस्तै स्टक मार्केटमा पनि अब एकदमै एक्सेस भयो एकदम राम्रोसँग सजिलोसँग जानकारी पाए लगानीकर्ताहरू त्यसमा भनौँ ज्ञान वृद्धि हुँदै गयो लगानी गर्ने ठाउँ भन्ने भयो त्यो सबै हुँदै गएपछि चाहिँ के हो भने त्यो पनि बढ्न थाल्यो नम्बर पनि बढ्यो यसले गर्दाखेरि मेरो हिसाबमा चाहिँ स्टक मार्केट चाहिँ अझ जोडिएको छ अगाडि छ हामी एकैछिन रोक्यौँ सर केही बेरको विश्राम त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ आदरणीय दर्शकहरू कार्यक्रम बिच टकमा जाने खास गरी नेपालको वित्तीय क्षेत्रको स्थिति अहिले धेरै मान्छे संलग्न हुन थालेको धेरै चर्चामा रहेको र अर्थतन्त्रको लागि समेत एउटा महत्त्वपूर्ण पाटो मानिएको नेपालको सेयर बजारका बारेमा पनि कुराकानी गर्दैछौँ केही बेरको विश्राम त्यसपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू कार्यक्रम बिज टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ वित्तीय विश्लेषक पूर्व ब्याङ्कर अनल राज भट्टराईलाई फेरि पनि स्वागत छ भट्टराई सर जस्तो बजारको एउटा परिपक्वता छ नि भट्टराई सर अब केही समय अगाडि जुन राष्ट्र ब्याङ्कले एउटा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने स्थिति थियो गर्यो त्यति बेला पनि अलिकति लगानीकर्ताहरूले राष्ट्र ब्याङ्कले केही नीति फरक ल्याउने हो कि भन्ने एउटा आशंका थियो र सेयर इन्डेक्समा पनि सामान्य प्रभाव परेको थियो अब अहिले पनि फेरि अर्को समीक्षा आउला नेपाल राष्ट्र ब्याङ्कको नेपाल राष्ट्र ब्याङ्कले अप्नाउने नीतिमा पनि अहिले धेरै भर पर्छ अब राष्ट्र ब्याङ्कले सेयर धितोमा 70% कर्जा दिने नियम जुन लागू गर्यो त्यसले पनि यसमा सकारात्मक प्रभाव पर्यो यस्ता परिघटनाले यस्ता निर्णयले केन्द्रीय ब्याङ्कको निर्णयले हाम्रो बजारमा अलिकति ठुलै उतार चढाव आउन सक्ने स्थिति छ कि बजार अलिक परिपक्व भइसक्यो सामान्य त भइ नै राख्छ अहिले भारतमा कोरोनाको केस अलि निकै नै बढेपछि उनीहरूको सेन्सेक्स र निफ्टी दुवैमा तुरन्त गिरावट आएको थियो फेरि अहिले सामान्यकरण भर्खरै गएको देखिन्छ यस्ता घटनाले ठ्याक्कै छुने र लगानीकर्ताहरूको लगानी अलिकति जोखिममै हुनसक्ने बजार हो कि के हो जोखिम त छ अब सेयर बजार जोखिमै छ कति कति मेच्योर्ड हो हाम्रो बजार साधारणतः बजारलाई कुनै नियमकारी निकायले प्रोटेक्सन गर्छ अथवा सधैँ लगानीकर्ताको हितकै लागि मात्रै कार्य गर्छ अथवा सधैँ लगानीकर्ताले प्रोटेक्सनै गर्ने हिसाबले काम गर्छ भने पनि सोच्नु हुँदैन लगानीकर्ताले प्रोटेक्सन पहिलो आफैले गर्नुपर्छ लगानीकर्तालाई के भने राष्ट्र ब्याङ्कको प्रमुख उद्देश्य भने वित्तीय स्थायित्व कायम गर्ने हो वित्तीय स्थायित्व कायम गर्दाखेरि कहाँनिर जोखिम बढ्दै गइरहेको छ ब्याङ्क राष्ट्र ब्याङ्कले अनुगमन गर्ने भनेको निक्षेपकर्ताको निक्षेपलाई चाहिँ पहिला सुरक्षित गरिदिनु पर्यो त्यो पनि हाम्रो हेर्नुहुन्छ भने जिडिपीको साइजभन्दा ठुलो छ हामीसँग अब इन्फर्मल इकोनोमी नजोड्दाको अवस्थामा हाम्रो अहिलेको 4400 अरब रुपियाँ भन्दा बढीको निक्षेप पुगिसकेको अवस्था ब्याङ्कहरूमा ब्याङ्कहरू अब त्यसमा अझ कोअपरेटिभ जोड्नुहुन्छ भने त अर्को 400 अरब जोड्दाखेरि हामी करिब करिब 5000 अरब रुपियाँको हाम्रो निक्षेप भइसकेको अवस्था छ त्यो निक्षेपकर्ताको निक्षेपलाई पहिला सुरक्षित गर्ने नेपाल राष्ट्रको प्रमुख दायित्व हो र त्यो चुनौती छ यो गर्दा गर्दाखेरि त्यो निक्षेप आएको पैसा के हुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाले विभिन्न शीर्षकमा लगानी गरेका हुन्छन् त्यसमध्ये एउटा शीर्षकमा केमा गरेको हुन्छ भने मार्जिन कर्जा सम्बन्धी भने यो सेयर मार्केटसँग गएको इन्स्ट्रुमेन्टको आधारमा दिने कर्जाहरू छ त्यो कर्जामा नेपाल राष्ट्र ब्याङ्कले बजार मूल्यमा बजार मूल्यको 70% तिमीले जान सक्छौ भनेको छ भने अर्कोतर्फ प्रमोटर सेयरको हिसाबले हेर्नुहुन्छ जुन एकदमै ठुलो करिब करिब 51%भन्दा बढी प्रमोटर सेयर छ प्रमोटर सेयरमा लगानी चाहिँ बजार मूल्यको 50% त्यसपछि पनि 50% गर्दाखेरि त्यसमा लगानी ज्यादै नै न्यून जोखिम छ त्यस त्यो लगानीमा एकदमै जोखिम एकदमै कम भएको छ त्यसकारण यो मिक्स के हेर्नुपर्छ भने राष्ट्र ब्याङ्कले जुन नेपाल ब्याङ्क तथा वित्तीय संस्थाले अहिले करिब करिब
70 अरब रुपियाँ जति यो स्टक मार्केटमा इन्स्ट्रुमेन्टमा लगानी गरेका छन्। त्यसमध्ये कति प्रमोटर सेयरलाई गरेका छन्? प्रमोटर सेयरको त 25 रुपियाँ दिनलाई 100 रुपियाँ चाहिँ भित्र राख्नु पर्यो हजुर। भनेको मतलब सेयर क्याप त्यो चाहिँ नि आज यदि कुनै एउटा ब्याङ्कको मूल्य बजार मूल्य चाहिँ नि 100 रुपियाँ छ भने प्रमोटरले 25 रुपियाँ लोन पाउँछ भने त्यहाँ जोखिम के हो? जोखिम त शून्य छ, ब्याङ्कलाई जोखिमै छैन। अर्कोतर्फ चाहिँ के भने पब्लिकमा गएको सेयर जुन त्यसमा चाहिँ करिब करिब 70% दिन सक्ने अवस्था छ। त्यो पहिला छुट्याएर के कति मिक्सचर छ त्यो हेर्नु पर्छ। त्यो मिक्स कस्तो छ हेरेपछि अनि त्यहाँ ब्याङ्क कति जोखिममा छ भनेर हेर्न सकिन्छ। तर 70 अरब हामी करिब करिब 38 अरब रुपियाँ हाम्रो कर्जा भएको ठाउँमा 37 अरब भने 2%। 2%ले इकोनोमीलाई अथवा ब्याङ्क तथा वित्तीय संस्थालाई नकारात्मक असर पार्दैन। त्यसमा हामी ढुक्क के छौँ भने स्टक मार्केटमा गएको कारणले गर्दा ब्याङ्क तथा वित्तीय संस्था चाहिँ त्यति जोखिम छैन। तर त्योभन्दा भन्दै पनि के छ भने ब्याङ्क तथा वित्तीय संस्थाले आफै पनि लगानी गरेका छन्। आफै पनि करिब 200 अरब रुपियाँ जस्तो स्टकसँग मिल्दो जुल्दो इन्स्ट्रुमेन्टमा लगानी गरेका छन्। त्यो लगानी पनि एक किसिमले टोटल ब्याङ्किङ सेक्टरको अलिक जोखिम हेर्नुहुन्छ भने 270 अरब रुपियाँ जतिको जोखिम छ। राष्ट्र ब्याङ्कले के हेर्छ भने त्यो रकममा कति जोखिम आउन सक्छ त त्यो जोखिम कम देख्यो भने नीतिगत व्यवस्थामा परिवर्तन गर्नु परेन। यदि जोखिम बढेको देख्यो भने नीतिगत व्यवस्था परिवर्तन गर्नुपर्ने हुन्छ। तर आजको परिप्रेक्ष्यमा हेर्ने भने त्यो किसिमको जोखिम चाहिँ देखिएको छैन। योभन्दा अझै बढी जोखिम चाहिँ नि अरू क्षेत्रमा छ। यसलाई जोखिमपूर्ण मान्ने अवस्था भन्दा पनि अरू क्षेत्रमा यति बढी जोखिम छ कि यसलाई चाहिँ त्यति गौण त्यति ठुलो चाहिँ नि कन्सन्ट्रेसन गर्नुपर्ने अवस्था छैन भने अरू सेक्टर छ। अहिले कोभिडकै कारणले इकोनोमीलाई चलामान गराउनको लागि नेपाल राष्ट्र ब्याङ्कले एकोमोडेटिभ मोनिटरी पोलिसी बनाउनु पर्ने अवस्था छ। अहिले अब आउने जुन थर्ड क्वार्टर मोनिटरी पोलिसी रिभ्यूमा पनि इकोनोमीलाई चलायमान कसरी बनाउने भन्ने फोकसमा जाने भएको हुनाले स्टक मार्केटलाई पनि अलिकति नेगेटिभ हुने हिसाबले गर्ने भयो भने चाहिँ के हुन्छ त्यसले फेरि इकोनोमिक एक्टिभिटी रोक्छ। त्यो इकोनोमिक एक्टिभिटी रोक्ने भएको हुनाले नेपाल राष्ट्र ब्याङ्कले अहिलेको अवस्थामा नीतिगत परिवर्तन गर्ने सम्भावना म निकै नै कम देख्छु। किन अहिले त इकोनोमीमा विश्वास बढाउनु छ। त्यो विश्वास भने के भने लगानीकर्ताले लगानी इकोनोमीमा पैसा हाल्नु भने पनि त त्यो विश्वास हो। विश्वास त्यो विश्वासलाई चाहिँ अटल बनाएर राख्नको लागि नेपाल राष्ट्र ब्याङ्कको नीति अहिलेको नीति कन्टिन्यू रहन्छ भन्ने मेरो विश्वास छ। त्यसमा अहिले डराउनु पर्ने अवस्था चाहिँ छ, रहनुपर्छ, रहन्छ होला होइन होइन अब के होला राष्ट्र ब्याङ्क यस्तो छ। हामी समग्रमा यस्तो हुन्छ नीति राष्ट्र ब्याङ्कले पनि भ्याकुममा नीति बनाउने राष्ट्र ब्याङ्कले पनि नीति बनाउँदा अहिले भइरहेको जुन इकोनोमिक एक्टिभिटिजलाई हेरेर भन्ने हामीले पनि बोल्दाखेरि भ्याकुममा बोल्ने होइन। हामीले पनि स्टडी गरेर त्यसमा भएको अर्थतन्त्रमा जोखिमलाई हेरेर गर्ने। मैले देख्दा जोखिम र तपाईँले देख्दा जोखिम फरक हुनसक्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने जोखिमको हेराइ तरिका फरक हुन्छ। कस्तो हुन्छ भने हामीले लगानीकर्ताले हेर्ने जोखिम चाहिँ लगानीकर्ताको सर्फेसमा हेर्छ। राष्ट्र ब्याङ्कले के हो समग्र वित्तीय क्षेत्रलाई हेर्नुपर्छ। राष्ट्र ब्याङ्क आँखा ठुलो हुन्छ, उसले हेर्नुपर्ने ठुलो उसको रेस्पोन्सिबिलिटी हुन्छ भने राष्ट्र ब्याङ्कको आँखामा जोखिमपूर्ण भए पनि लगानीकर्ताले जोखिमै लिन्छु भने हो नि। राष्ट्र ब्याङ्कले जोखिमपूर्ण छ भन्छ, लगानीकर्ताले मैले जोखिम लिन्छु भन्छ, भनेपछि यो दुईवटा म्याच जहाँनिर मिल्छ नि त्यो बिन्दुमा अहिले हामी छौँ। अब बजेट पनि आउँदैछ, डेढ महिनापछि बजेट घोषणा गर्नै पर्ने संवैधानिक व्यवस्था छ, त्यसको तयारी भइरहेको छ। बजेटले यसलाई कुन किसिमको सम्बोधन अथवा यससँग सम्बन्धित विषयलाई कुन किसिमले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ? अब यसमा बजेटले अघिल्लो वर्ष पनि अब खास त मौद्रिक नीतिमै आउने भयो कुरो, मौद्रिक नीतिमा आउँछ भने यसमा कर सम्बन्धी नीतिमा बजेटमा आउँछ। कर सम्बन्धी नीतिमा चाहिँ अब अलिकति यो लङ टर्म इन्भेस्टरहरूलाई चाहिँ अलिकति छुट दिनको लागि प्रोत्साहन गर्नुपर्ने चाहिँ अवस्था आइसकेको छ। किनभने अब सर्ट टर्म लगानीकर्ताबाट केही उतार चढाव चाहिँ नि सर्ट टर्म लगानीकर्ताको कारणले पनि भइरहेको हुन्छ। छोटो समयमा नाफा कमाउ बजारबाट बाहिर निस्कु भन्ने प्रवृत्तिले पनि असर पार्छ। त त्यो अवस्थामा के गर्नु भने लामो समय जसले पैसा राखे जस्तो भन्नु ब्याङ्क तथा वित्तीय संस्थाको प्रमोटरहरूले 5 वर्ष चाहिँ न्यूनतम राख्नै पर्छ। तर उसले बजारमा बिक्री गर्न जाँदाखेरि त्यसको प्रमोटर सेयरको भ्यालु पनि कम छ, तर ट्याक्स चाहिँ बराबर हो। ट्याक्स चाहिँ बराबर तर उसले के दिनु पर्ने, तिमीले लामो समय पनि राख्यौ, तिमीले मूल्य पनि कम पाउँछौ, ट्याक्स चाहिँ बराबर तिर है।
भन्नुपर्ने अवस्था चाहिँ आउन नपर्ने हो भनेको मतलब त्यो लङ टर्म इन्भेस्टरलाई चाहिँ अब छुटाउनु पर्यो कतिपय चिजमा चाहिँ नि लङ टर्म इन्भेस्टरलाई बेनिफिट दिनु पर्यो हामी कहाँ दीर्घकालीन लगानीकर्ताले त्यति बेनिफिट पाइरहेको अवस्था त छैन खालि मर्जरको केसमा मर्जरमा भएको बेलामा चाहिँ दुई वर्षसम्म त्यो स्टकलाई होल्ड गर्दाखेरि त्यसमा लाग्ने बोनसमा लाग्ने ट्याक्स र क्यापिटल गेन ट्याक्समा चाहिँ छुट दिएको छ त्यो चाहिँ एउटा मर्जरलाई प्रोत्साहन गर्नको लागि यहाँ चाहिँ लगानीकर्तालाई नै प्रोत्साहन गर्ने सम्बन्धी केही नेपाल अहिले एकपटकको बजेटमा चाहिँ केही त्यस्तो किसिमको सुधार चाहिँ आउन अपेक्षा गरेको छु त्यसमा पनि अहिले कस्तो देखिन्छ भने कतिपय ठाउँमा चाहिँ नि भनौँ न साना लगानीकर्ताहरू जस्तो कसैको चाहिँ टोटल अहिले त पोर्टफोलियो एकाउन्ट भनौँ न एउटा डिम्याट एकाउन्टमा राख्दा एउटा डिम्याट एकाउन्टमा सबैले आफ्नो इन्भेस्टमेन्ट राख्दा उसको पोर्टफोलियो कति छ उसको साइज के छ इन्भेस्टमेन्ट भन्ने थाहा हुन्छ भने यति इन्भेस्टमेन्टसम्म भएको व्यक्तिले चाहिँ नि यता इन्भेस्टमेन्ट गरे बापत क्यापिटल गेन ट्याक्स मात्रै नभइकन आयकरमा पनि केही छुट पाउने व्यवस्था सिर्जना गरिदिने यो सबै चिज गरिदियो भने के हुन्छ भने एकदम क्यापिटल मार्केटलाई बढ्छ क्यापिटल मार्केटको इन्डेक्स बढ्ने भन्दा पनि क्यापिटल मार्केट पनि एउटा पुँजी सिर्जना गर्ने एउटा थलो हो यहाँबाट ब्याङ्क तथा वित्तीय संस्थाको एकाधिकार नभइकन यसले पनि एउटा पुँजी सिर्जना गर्छ भन्ने व्यवस्था व्यवस्थित हुन्छ त्यो व्यवस्थित गर्न केही नीतिगत परिवर्तन चाहिँ आवश्यक छ सायद यसपालिको बजेटमा केही चिजहरू पोलिसी डिपार्चरहरू चाहिँ गर्छन् कि भन्ने मेरो चाहिँ सोचाइ छ आग्रह पनि छ भनौँ न त्यो भयो भने चाहिँ नि त्यसले के गर्छ भने पुँजी बजारलाई स्थापित गर्छ र पुँजी बजार पनि एउटा उद्योग व्यवसाय सञ्चालन गर्नको लागि पुँजी उठाउने ठाउँ हो यहाँबाट चाहिँ हामी गर्न सक्छौँ लगानी भित्राउन सक्छौँ भन्ने भावना छ हजुर एउटा अब अहिले सेभनको धितोपत्र बोर्डको भूमिका कहिलेकाहीँ प्रश्न उठ्ने गर्छ हिजो आज पनि उठेको छ यसलाई अझै स्वायत्त अझै शक्तिशाली बनाउन जरुरी छ भन्ने भन्नेहरू आइराखेका छन् र अहिले इनसाइड इन्फर्मेसन भयो यी बाहिर सूचना चुहावट भयो भनेर पनि चर्चा भइराखेको छ धितोपत्र बोर्डको भूमिका कस्तो देखिन्छ धितोपत्र बोर्डलाई चाहिँ जुन किसिमले स्वायत्त हुनुपर्थ्यो त्यो चाहिँ छैन अहिले पनि हेर्नुहुन्छ कतिपय चिजमा धितोपत्र बोर्ड चाहिँ फुल्ली फङ्सन गर्न सक्ने अवस्था छैन उसको नीति निर्देशनहरू तयार गरेर आउनुको लागि कतिपय चिजमा अर्थ मन्त्रालय संस्वीकृत दिनुपर्छ त्यो कहिलेकाहीँ कस्तो हुन्छ नि बजार एक किसिमले दौडिसकेको हुन्छ त्यसलाई नियम बनाउन पनि समय लाग्ने भएको केही हदसम्म इन्डिपेन्डेन्स चाहिँ दिनुपर्छ सायद त्यो अहिले नयाँ धितोपत्र सम्बन्धी ऐनहरू गइरहेको छ पार्लियामेन्टमा छ त्यसमा धेरै चिजहरू परिवर्तनको हामी अपेक्षा गर्छौँ त्यसमा सुधार पनि हुन्छ होला किनभने हामी एकैचोटि चाहिँ रोम चाहिँ एकै दिनमा बनायो होइन जस्तै भने हामी कहाँ पनि स्टक मार्केट एकै दिनमा बनेको अवस्था हामी बिस्तारै लाग्छ हामीले धेरै चिज सिक्नु भएको छ हुँदैछ अहिले पनि अब धितोपत्र बोर्डलाई पनि के छ कतिपय सुपरभाइजरी इन्फर्मेसन सिस्टमहरू कस्तो हुन्छ भने सुपरभाइजरी इन्फर्मेसन सिस्टम चाहिँ सुपरभाइजर कहाँ इन्फर्मेसन आयो भने उसले एक्ट गर्न सक्छ त त्यो पनि अनलाइन आइदिनु पऱ्यो इमिडिएट आइदिनु पऱ्यो कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो इन्फर्मेसन नपाउन समय लाग्छ हाम्रो संरचनाको कारणले गर्दा धितोपत्र बोर्डलाई गाली देर गरेर मात्रै पनि हुँदैन हाम्रो यहाँ भएका मार्केट प्लेयरलाई गाली गरेर पनि हुँदैन हाम्रो इन्फर्मेसन सिस्टममा हामीले अझ मजबुत गर्नुपर्ने हुन्छ अहिले के छ भने आइटी सिस्टम जसरी हामीले स्टक मार्केटलाई चाहिँ नि अनलाइन ट्रेडिङमा जान सक्ने सम्भव भयो त्यस्तै गरेर सुपरभाइजर इन्फर्मेसन पनि इमिडिएटली तुरुन्त चाहिने सुपरभाइजरलाई फ्लो हुने र सुपरभाइजरले इमिडिएटली त्यसलाई चाहिने लगानीकर्ताको सामग्री प्रस्तुत गर्न सक्ने अवस्था सिर्जना हुँदै गयो भने इन्साइडर ट्रेडिङको कुराहरू कम होला अब इन्साइडर ट्रेडिङको कुरै हुँदै नहुने अब नहुँदै नभएको भन्न पनि सकिँदैन किनभने कतिपय ठाउँमा कुराहरू देखिएको छ कुरा पनि उठिरहेको छ यो सबै चिजहरू हेर्दाखेरि धितोपत्र बोर्डलाई अझ बढी प्रभावकारी बनाउनको लागि इन्फर्मेसन सुपरभाइजरी इन्फर्मेसन सिस्टम स्ट्रङ बनाउनु पर्यो र उहाँहरूको पनि यो सुपरभाइजन गर्न सक्ने क्यापेसिटी बढाउनु पर्यो किनभने राष्ट्र ब्याङ्कले जस्तो 4400 अरब रुपियाँको जुन निक्षेपलाई भनौँ न अनुगमन गर्नको लागि जस्तो संरचना र जस्तो सिर्जना गरेको छ आज हाम्रो पनि करिब करिब 23 साइजको चाहिँ क्यापिटल मार्केट भइसक्यो भने र सेभनको संरचना हामीले त्यो गर्न सकेको छैन भने त्यसमा आमूल परिवर्तन त आवश्यक छ त्यहाँ गरिरहेको अहिलेको लिडरसिपले त्यहाँ भएको टिमहरूसँग कुराकानी गर्दा उहाँहरू एकदम उत्साहित हुनुहुन्छ र उहाँहरू चाहिँ अगाडि बढेर यसलाई कसरी अझ व्यवस्थित गर्ने र अझ कसरी यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने भन्ने प्रयासरत हुनुहुन्छ
मेरो हिसाबले केही समयमा त्यहाँबाट प्रगति पनि देखिएला, केही चिजहरू हुँदैछ भन्ने मैले सुनिरहेको छु। त्यो हिसाबले हेर्दाखेरि स्टक मार्केटमा धितोपत्र बोर्डलाई स्ट्रङ बनाएर लैजाने र उसको यति शक्तिशाली बनाउनुपर्छ कि नेपाल राष्ट्र ब्याङ्क र धितोपत्र बोर्ड, धितोपत्र बोर्डले क्यापिटल मार्केटमा जस्तो नेपाल राष्ट्र ब्याङ्कले वित्तीय क्षेत्रमा भनौँ संरक्षण अनुगमन अनुगमन भनौँ न त्यसमा चाहिँ नि डेभलपमेन्ट सपोर्ट गरिरहेको छ, त्यही हिसाबले धितोपत्रबाट पनि संरक्षण अनुगमन र डेभलपमेन्टमा सपोर्ट चाहिँ गर्नुपर्ने, त्यो किसिमको संरक्षण बनाउन आवश्यक छ। सायद अब बिस्तारै बढ्दै एउटा अब यो अब अहिले सेयर बजारमा धेरैको चासो बढेको छ, अघि हामीले उल्लेख गरौँ यहाँले नै भन्नुभयो, अहिले झन् झन्डै 35 लाख मानिसहरू चाहिँ प्रत्यक्ष संलग्न हुने, ब्याङ्कहरूमा पनि यो डिम्याट खाता खोल्नेहरूको भिड नै देखिन्छ, दिनहुँ यसमा वृद्धि भइरहेको छ। उहाँहरू जानकारी चाहनुहुन्छ र हाम्रो यो कार्यक्रम पनि धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँको सल्लाह के रहन्छ नयाँ आउने लगानीकर्ता र पुराना लगानीकर्तालाई के भन्न रुचाउनुहुन्छ? पुराना लगानीकर्ताले त आफ्नो अलिकति विचार गरेरै गर्छन्, नयाँ लगानीकर्ताहरूलाई चाहिँ के हुन्छ भने स्टक मार्केटमा कतिखेर इन्ट्री गर्ने, कतिखेर चाहिँ कुन स्टक किन्ने भन्ने त एउटा चुनौतीपूर्ण कुरा हो। त्यो हेर्नको लागि कहिलेकाहीँ कस्तो गर्नुपर्छ भने मान्छे डराउँछन् के भने यदि बढ्दै प्राइस बढ्दै गइरहेको छ भने त्यो नकिन्नु कि भन्छन्, तर नर्मली प्राइस बढ्दै गइरहेकोमा किन्दाखेरि चाहिँ त्यसले चाहिँ क्यापिटलमा अझ गेन गर्छ, घट्दै गएको बेला हाम्रो धेरैको सोचाइ के हुन्छ भने स्टक घट्दै गयो अब किन्ने हो कि भन्ने मान्छेको सोचाइ हुन्छ, त्यो चाहिँ एकदमै घातक हुन्छ। बढ्दै गएको बेलामा किन्ने हो किनभने मार्केट बढ्दै मार्केट भनेको त्यो भने जब ग्रोथ फेजमा छ त्यतिखेर ग्रोथ हुन्छ, माने बजार भनेको सबैले जित्छ भने यसमा जिरो सम गेम होइन, यसमा चाहिँ एउटाले हारेर एउटाले जित्नलाई अर्कोले हार्नै पर्छ भन्ने अवस्था सिर्जना कहिले पनि हुँदैन, त्यो सबैले जित्दै जाने भएको हुनाले जुन बेला बजार माथि गइरहेको छ त्यो बेला इन्ट्री गर्दै जाने हो। त्यो भनेको के भने तर कस्तो हुन्छ भने कति नाफा कमाउने इन्ट्री त गर्नु, तपाईँले नाफा कमाउने, मेरो नाफा चाहिँ ब्याङ्कमा राख्दा 15-10% कमाउँछु भने मैले यसमा बजारमा राख्दाखेरि मलाई 20-25 दिनमा 10% कमाउँछु भने त्योभन्दा कति लोभ गर्ने, अनि म राख्छु राखिरहन्छु अनि के भन्छु भने मलाई चाहिँ नि मेरो त नाफै आएन भन्छु, तर 20-25 दिनमा आएको नाफा मैले लिन सकिनँ, मैले त्यसलाई चाहिँ मेरो आफ्नो त्यही कारण बजारमा जाँदाखेरि के हुनु पऱ्यो भने मलाई यति रिटर्न चाहिन्छ भन्ने हिसाबले कुनै पनि सेयर किन्यो भने कुनै नाम लिनुहोस् जुनसुकै सेयर किने पनि आजको कुनै पनि सेयर मार्केटमा भएको एक दुईवटा छोडेर जसको चाहिने इन्फर्मेसनै छैन, जसको साधारण सभाइ नभएर अथवा पब्लिकमा कुनै पनि इन्फर्मेसन छैन, इन्डस्ट्री नै छैन, बन्द भएको अवस्थाको चिजहरू बाहेक जुन चलायमान छन्, जुन अगाडि ट्रेड भइरहेको छ, जसको चाहिने एभ्री डे कारोबार भइरहन्छ, त्यस्तो सेयर जुन किने पनि हुन्छ। तर के भने त्यो बेलामा घाटा भयो भने योभन्दा बढी घाटा लिन्न, नाफा भयो भने योभन्दा बढी नाफामा पनि जान्न भनेर बस्यो भने स्टक मार्केटमा कहिले पनि हार हुँदैन। जस्तो खरिद यहाँले भन्नुभएको जस्तो खरिद गर्यो अलिकति बढ्यो मैले यति नाफा भए पुग्यो भनेपछि स्वाटा बेच्ने एक्जिक्युट गर्ने अहिले अर्को एउटा यो धेरै लगानीकर्ताहरूको भनाइ बेला बेलामा सुनिने मैले सेयर बेचेँ मसँग आज यति अलिक बल्कै सेयर तर मैले बेचेको अलिक दिनमा त यो बढ्यो भन्ने चाहिँ यो धेरै सुन्नमा आउँछ नि। यो त्यो के हुन्छ भने साधारणतः कोही मान्छेले डिल गर्छ भने के भनिन्छ डिल गर्ने मान्छेले पछाडि फर्किनु हुँदैन, यदि तपाईँ पछाडि फर्किनुहुन्छ व्यापारै गर्नु हुँदैन। त्यो त के हुन्छ भने कुनै व्यक्तिले सामान बेच्नु पर्थ्यो, आज हेर्नुहोस् न कोही मान्छे सुन व्यापारी, सुन व्यापार गर्ने मान्छेले अलिकति दिन अगाडि मानौँ न 70,000 रुपियाँ तोला भयो कि 1,05,000सम्म पुग्यो, उसले 70,000मा पनि बेचिरहेको थियो त, सेयर मार्केट सुनको प्राइस त बढ्दै जान्छ भन्ने थियो, अब उसले के भन्दा भने मैले त 70,000मा सुन बेचेँ म घाटा खाएँ भन्ने त कुरा आउँदैन, त्यो बजार हो, त्यो सेयर फेरि पाइन्छ फेरि किन्ने फेरि जाने, त्यस कारण त्यो कहिले पनि स्टक मार्केटमा भएको अघिल्लो दिन गरेको अहिले एकछिन अगाडि गरेको निर्णयलाई यदि जो मान्छेले फर्केर हेर्छ त्यो लगानीकर्ता हेर्छ, फर्केर हेर्नै हुँदैन। जुन बेलामा आफूले निर्णय गर्यो त्यो एकदमै त्यतिखेर सुहाउँदो निर्णय थियो, त्यो निर्णयभन्दा अर्को निर्णय नै नभएर त्यो गर्नुभयो भने तपाईँले किन बेच्नुहुन्छ भन्दा तपाईँले स्टक मार्केटमा बेच्दा कसैले पनि दबाब दिँदैन, कोही मान्छेले तपाईँलाई बेच भनेर धम्की दिन आउँदैन, तपाईँले आफ्नो विचार ज्ञान बुद्धि विवेक पुऱ्याएर तपाईँले बेच्नु भएको छ, अनि आफैलाई मूर्ख त भन्नु भएन नि, मैले बुद्धि विवेक पुऱ्याएर बेचेको चिज म पछाडि फर्किन्न,
किन म कहिले पनि गलत हुन्न. त्यो स्टक मार्केटमा इन्भेस्टरले के भन्छ, त्यो के भनिन्छ, डिलर्स नेभर लुक ब्याक भन्नु. कहिले पनि उसले पछाडि फर्केर हेर्दै हेर्दैन, पछाडि फर्केर हेर्नु त कामै हुँदैन. अलिकति भर्खर सुरु गर्नेले कि यो आइपिओमा मात्रै कोसिस गरे ठिक हुन्छ भन्दैछ कि सेकेन्डरी मार्केट त्यो ठिक गर्ने मान्छेले जोखिम लिन्छ भने जोखिम जस्तो पनि लिन्छ. जोखिम लिनलाई म जोखिम नलिकन जान्छु भने स्टक मार्केटमा नआए पनि हुन्छ, त्यो चाहिँ ब्याङ्कमै पैसा राखेको हुन्छ. होइन म जोखिम लिन्छु मलाई कमाइ पनि चाहिन्छ भने जोखिम लिन डराउने हो भने स्टक मार्केटमा इन्ट्री नै नगर्नु हुन्छ, जोखिम हुन्छ. न आइपिओबाट जाने, न चाहिँ त्यो म प्रमोटरै भएर म आफै कम्पनी सुरु गर्छु भने सबैभन्दा सजिलो त हजुर हजुर त्यो त म कम्पनी आफै सुरु गर्छु पब्लिकमा पठाउँछु यो गर्छु भनेर बसे पनि हुँदैन, त्यो सम्भव हुन्छ. आखिर त गएर सानो पुँजीले त के गर्ने, बजारमै जाने हो. बजारमा जाँदाखेरि यो पर्टिकुलर सेक्टरबाट म गएर चाहिने मलाई नाफा हुन्छ भन्ने चाहिँ छैन. किन आइपिओमा जाँदैमा आइपिओको प्राइसिङ चाहिँ लिस्टिङ चाहिँ एकदमै माथि भएर जान्छ, यो एकदमै हुन्छ भन्ने पनि होइन. कुनै बेलामा आइपिओ पनि नबिग्रेको बिक्री नभएको अवस्था पनि देखेको थियो, नदेखेको थियो. त्यस कारण बजारमा जाने हो भने जोखिम लिने हो, जोखिम आफूलाई जानेर लाग्छ मेरो जोखिमभन्दा नाफा बढी हुन्छ भन्ने सोचाइ छ भने जाने. त्यो हेर्दाखेरि के भने एटलिस्ट चार आफूले लगानी गर्नुभन्दा अगाडि चार पाँच दिनको एक हप्ता अगाडिको स्टकको मुभमेन्ट, प्रत्येक स्टकको मुभमेन्ट कस्तो छ, ऊ भर्याङ चढिरहेछ कि भर्याङ ओर्लिरहेछ, आफ्नो स्टक जुन किन्न खोजेको छ ओर्लिरहेछ भने कति ओर्ल्याएको छ, कस्तो हुन्छ, ओर्लिँदै जाँदा सर्टेन ठाउँमा गएपछि फेरि माथि बढ्छ. अब त्यो हामीले भन न मान्छे उक्लिँदै जाँदा पनि थाक्छ नि, हामी भर्याङ चढ्दै गयो भने कति तल्ला चढ्ने, त्यो उक्लिँदै गएको छ भने कति माथि गएपछि फेरि त्यसले चाहिँ एउटा फ्ल्याटमा आउँछ. त्यो चाहिँ विचार गर्नुपर्छ, त्यो कहाँनिर चाहिँ त्यो मुभमेन्ट एनालिसिस गर्ने हो. पाँच दिन दस दिनको मुभमेन्ट मात्रै हेऱ्यो भने पनि स्टक माथि बढ्दै गएको छ भने बढ्दै गएकोमा हालेर हुन्छ बढ्ने सम्भावना. अहिले पनि वित्तीय संस्थाहरूमै अब आकर्षण देखिन्छ, धेरै अंश पनि अब वित्तीय संस्थाहरूको छ. अहिले पनि लगानीकर्ताको लागि यो नै एउटा सुहाउँदो लगानीको क्षेत्र हुनसक्छ भनेर बढ्न त अरूमा पनि अब हाइड्रोमा पनि बढिराखेको छ, होटल एन्ड टुरिज्मको पनि माथि गइरहेको देखिन्छ, म्यानुफ्याक्चरिङ सेक्टरको पनि देखिन्छ. 13 इन्डेक्समा कहिलेकाहीँ त हरेक इन्डेक्सै सब इन्डेक्समै वृद्धि भइराखेको देखिन्छ. अलि सरसरी हेर्दाखेरि वित्तीय क्षेत्रमै जानु उपयुक्त हुन्छ. वित्तीय क्षेत्र चाहिँ रेगुलेटेड हो, वित्तीय क्षेत्रमा नियमकारी निकायले विभिन्न नीति बनाएर त्यो भन्ने बाध्यात्मक नीति भन्छ त्यो अनुसार काम भएको हुनाले पारदर्शी हुन्छन्. पारदर्शी व्यापारमा अलिकति सजिलो हुन्छ. हुन त स्टक एक्सचेन्जमा लिस्टिङ भएको सबै नै पारदर्शी छन्, पारदर्शी नभएका त होइन, तर कतिमा रेगुलेटरको अभाव चाहिँ छ. अहिले पनि हाइड्रो पावर सेक्टरमा हेर्नु भने भर्खर रेगुलेटर चाहिँ एउटा सिर्जना गर्यो, होटल सेक्टरमा अथवा अरू सेक्टरमा रेगुलेटरहरू आवश्यक हुँदैछ, बिस्तारै थप्दै जाला यो रेगुलेटरहरू कसले रेगुलेट गर्ने भन्दै जाने अवस्था सिर्जना होला. तर अहिलेको अवस्थामा रेगुलेटेड इन्स्टिट्युसन र त्यहाँ फेरि के नेपाल राष्ट्र ब्याङ्कले नीतिगत प्रोभिजनको कारणले गर्दाखेरि जस्तो अघिल्लो पटक पनि वित्तीय स्थायित्व कायमै गर्नुपर्छ नेपाल राष्ट्र ब्याङ्कले, ब्याङ्क तथा वित्तीय संस्थाको प्रोफिटेबिलिटी भएन भने पनि के गर्छ भने त्यसले चाहिँ निक्षेपकर्तामा अलिकति नर्भसनेस नै हुन्छ. त्यसले गर्दा ब्याङ्क तथा यस्तै वित्तीय संस्थालाई स्थायित्व बनाउनको लागि नेपाल राष्ट्र ब्याङ्कको त्यो किसिमको नीति आउने भएको हुनाले अहिलेको अवस्थामा ब्याङ्किङ सेक्टर राम्रै देखिन्छ. अन्त्यमा भटे सर, हुन त तपाईँले पहिले पनि भन्नुभएको थियो, अब यहाँ केही मान्छेले चलखेल गर्दैमा बजारमा उथल पुथल ल्याउन सक्ने अवस्था चाहिँ रहेन, सुरु सुरुमा थियो होला यो सीमित हुँदाखेरि भन्नुभएको थियो एकचोटि. अहिले बारम्बार सुनिन्छ नि केहीको चलखेलले पनि बजारमा प्रभाव पाइराखेको छ भन्ने, त्यस्तो देखिन्छ. जुन चाहिँ के बजारमा पनि केही न केही कहीँ न कहीँ इन्फ्लुएन्स आइरहन्छ, इन्फ्लुएन्स त आउँछ, नआउने होइन. कुनै ठुला लगानीकर्ताले खरिद गर्यो भन्ने खबर बाहिर आयो भने त्यसले स्टक मार्केट चाहिँ मुभमेन्ट ल्याउँछ, जुन विश्व बजारमै भइरहेको छ. हामी कहाँ पनि नहुने भन्ने चाहिँ होइन. तर के भने ठुलो लगानीकर्ता हामी कहाँ धेरै ठुलो लगानीकर्ता पनि भएन नि, ठुलो भन्नाले अब यति ठुलो भयो कि हामी कहाँ 3600 अरब रुपियाँको इन्डेक्स भइसक्यो. 3600 अरब रुपियाँलाई मा एउटा सानसानो युनिटमा चाहिँ असर पारिरहेको छ, जस्तो माइक्रो फाइनेन्समा जाने एकदमै सेयर कम सङ्ख्यामा छ, लिस्टिङ भएको छ, त्यसमा चाहिँ केही हदसम्म फरक पर्न सक्छ. अनि ब्याङ्क तथा वित्तीय संस्था ठुलो भएको हुनाले त्यसमा चाहिँ असर पार्न गाह्रो छ. तैपनि केही न केही हदसम्म ठुला लगानी हाम्रो जो नेपालमा लगानीकर्ता छन् जुन
नाम चलिरहेका लगानीकर्ताले यसमा लगानी गरे भने अलिकति बजारमा खबर आउँदा पछाडि दौडिने त भइ नै हाल्छ, नहुने चाहिँ होइन। तर त्यसैको कारणले गर्दा चाहिँ यो स्टक मार्केटमा एकदमै उतार चढाव आउँछ भन्ने चाहिँ होइन, केही हदसम्म अहिले पनि हेर्नुहुन्छ भने नेपालको मार्केट फन्डामेन्टल ड्रिभन होइन, फन्डामेन्टल ड्रिभन नभएपछि कहीँ न कहीँ त इन्फ्लुएन्स ड्रिभन छ। त्यो इन्फ्लुएन्स चाहिँ नि एकले मात्रै होइन कि समग्रमा त्यो चाहिँ नि सेन्टिमेन्टको यो पोजिटिभ सेन्टिमेन्ट चाहिँ गइरहेको, त्यसमा कसै न कसैले चाहिँ केही चिजमा प्ले गर्ने सम्भावना चाहिँ अहिले पनि रहन्छ। जस्तै हेर्नुहुन्छ भने बिहानको ओपनिङ रेन्जमा हेर्नुभयो भने अनावश्यक घट्यो, प्राइस घटाएको पनि देखिन्छ सानो ट्रेड गर्दा, अहिले अनावश्यक बढाएको पनि देखिन्छ। त्यो बिहानको ओपनिङ मार्केटले चाहिँ दिउँसोको मार्केटलाई रिफ्लेक्ट नगरेको पनि अवस्था छ। मान्छेले कहीँ न कहीँ केही न केही चिज त हुन्छ, त्यसलाई हेर्नु पऱ्यो भने त्यही भएर स्टक मार्केटमा त्यो यो हाम्रो फ्लोर सिट पनि राखेको हुन्छ, त्यसमा कुन कसले बेच्यो कसले किन्यो त्यो सबै हेर्न सकिन्छ, इन्फर्मेसन सबै छ। त्यो हेऱ्यो भने त्यो अनुसार आफूले चाहिँ निर्णय गर्दै जाने हो, कुन ब्रोकरले किनिरहेछ, कुन ब्रोकरले बेचिरहेछ, कुन सेयरको चाहिँ कस्तो किसिमको मुभमेन्ट भएको छ सबै देखिन्छ। त्यसलाई हेर्न सक्नु पऱ्यो, लगानी गर्नु पऱ्यो। अब यो एक दुईजनाले मात्रै अब चलाएर बजार चाहिँ एकछिन केही समय त्यसलाई तलमाथि ल्याउन सक्ला, तर त्यत्तिकै जान चाहिँ गाह्रो छ किनभने लगानीकर्ताको सङ्ख्या पनि बढ्यो, रकम पनि बढ्यो। त्यो हजुर हस् हस् हटाइज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। धन्यवाद गोपालजी, मलाई पनि यहाँसम्म आएर बोल्नु। हस् हस् नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।